नमस्कार, बुद्ध सामुदायिक टेलिभिजनको नियमित कार्यक्रम बुद्ध राइजमा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा छु म प्रदीप। समसामयिक विषयमा सम्बन्धित व्यक्तिहरूसँग बहस गर्ने यस कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। पछिल्लो समय युवा युवतीदेखि सम्पूर्ण उमेर समूहका व्यक्तिहरू पार्कमा जाने रमाउने प्रचलन बढिरहेको छ। छुट्टी मनाउन होस् या त समय निकालेर मनोरञ्जनको लागि पार्क पुग्ने गरिन्छ। यही पार्क जुन पार्कमा तपाईँहरू पुग्नुहुन्छ त्यो पार्कको एउटा विशेष कार्यक्रम बुटोलमा हुँदैछ। प्रथम राष्ट्रिय पार्क सम्मेलन हुँदैछ बुटोलमा। यसको विषयमा कुराकानी गर्नका लागि आज हामीले निम्त्याएका छौँ राष्ट्रिय पार्क सम्मेलन आयोजक समितिका अध्यक्ष खेमप्रसाद लुइटेललाई। खेम सर, स्वागत छ। हजुर, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। खास अब यो कार्यक्रम तपाईँहरूले बुटोलमा गर्दै हुनुहुन्छ होइन? अब एक किसिमले हरेक किसिमबाट बुटोललाई हामीले काठमाडौँ पछिको सहर भनेर हामीले भनिरहँदा यो कार्यक्रमले पनि केही थप प्रभाव त पार्नेछ। यो पार्क सम्मेलन बुटोलमै गर्नुको उद्देश्य र यसले दिने सन्देश चाहिँ के होला? अब देशभरि रहेका पार्कहरूको अवस्था हामीले हेऱ्यौँ। हेर्दै जाँदाखेरि रूपन्देही जिल्लामा जुन तरिकाले पार्कहरू चलेका छन् व्यवस्थित रूपमा ऐतिहासिक पार्कहरू, यसो हेर्दाखेरि बुटोलमा बढी देखिन्छ। र संस्थागत विकासको लागि पनि पार्कहरूको पहिलो चरणमा विकास गर्ने सन्दर्भमा बुटोलले नै अलिकति पहल गरेको पनि देखिन्छ। र पुराना पार्कहरू र ती अलि व्यवस्थित चलेका पार्कहरू बुटोलमै देखिन्छ। अनि रूपन्देही जिल्लामा अन्यत्र जिल्लाहरूभन्दा अलिकति धेरै बढी पार्कहरू पनि रहेका र यहाँका पार्कहरू सङ्गठित पनि रहेका, दर्ता नीति नियमअनुसार आदि इत्यादि सबै व्यवस्थित रूपमा चलेका पार्कहरू अलिक बढी रूपन्देहीमा रहेको हुनाले हामीले रूपन्देहीमा चाहिँ गर्नुपर्छ भन्ने कुरा एउटा निर्गत गऱ्यौँ। अनि दोस्रो, रूपन्देही अन्तर्गत पनि बुटोलमै भन्नुको तात्पर्य बुटोल अलिक पुरानो बजार पनि रहेको हुनाले र बुटोलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको अलिकति आउने जाने त्यस्तो पात्र पनि रहेको र यो टेरिफेरीमा अलिकति पार्क पनि अलिक व्यवस्थित रूपमा चलेको हुनाले राष्ट्रिय स्तरको पार्क सम्मेलन यही गर्नुपर्छ भनेर हामीले आजभन्दा करिबन 3 वर्ष पहिले, पूर्ण लाग्नुभन्दा पहिले पनि हामीले योजना बनाएका थियौँ। फुलबारी मणिभूषण उद्यान संरक्षण समितिले नै योजना बनाएको थियो। त्यति बेला ठ्याक्क कोर्ना लाग्यो र यो काम हामीले सम्पन्न गर्न सकेनौँ। अहिले फेरि हामीले पार्क सम्मेलन गर्ने योजनाको साथ अगाडि बढेका छौँ। अब जेठको 6 र 7 गते सम्मेलन गर्दै हुनुहुन्छ होइन? त्यसको व्यवस्थापन कसरी गर्नुभएको छ? देशभरबाट कति व्यक्तिहरू आउनुहुन्छ, कसरी व्यवस्थापन गर्नु? अहिले अब देशभरिबाट अहिलेसम्मको परिस्थिति स्थिति हेर्दाखेरि देशभरि कति पार्क छन् भन्ने कुरा यकिन छैन। हामीले सूचना जारी गरेका छौँ कति पार्कहरू देशभरि छन्। सबै पार्कवालाहरूले, पार्क सञ्चालित पार्कका सम्बन्धित महानुभावहरूले, व्यक्तिहरूले हामीसँग सम्पर्क गर्नुहोस्। हामीले फोन नम्बर दिएका छौँ, सम्पर्क नम्बर दिएका छौँ, प्रचार प्रसार आदि इत्यादि हामीले सुरुवात गरेका छौँ। अहिले यकिन हामीसँग डाटा छैन, तर तपाईँ यसो मोटामोटी हेर्दाखेरि रूपन्देही सन्दर्भमा पनि करिबन 24-25 जना पार्कहरू रूपन्देहीमा छन्। अन्य जिल्लाहरूमा अलिक कम छन्। कुनै कुनै जिल्लामा 5-7 वटा पार्कहरू छन्। नभएदेखि कुनै कुनै जिल्लामा पार्कै छैन। कुनै जिल्लामा पार्कको नामाकरण गरिएको छ तर त्यो व्यवस्थित रूपमा चलेको छैन। त्यसका व्यवस्थापन गर्ने समिति आदि इत्यादि छन्। यस्ता धेरै कुराहरू छ र पार्कहरू सञ्चालनमा पनि धेरै खालका विविध खालका समस्याहरू पनि छन् र पार्कहरूको एकिन डाटा आएको छैन। र यी पार्कहरू अहिले वास्तवमा विविध कोणबाट चलेका छन्। एउटा समुदायले चलाएका पार्कहरू छन्, एउटा एनजिओ सिस्टमबाट चलेका पार्कहरू हुन्छन्, एक थरी पार्कहरू भनेका अब सामुदायिक वनहरूले पनि एक वन एक पार्क भनेर त्यसरी पनि सुरुवात गरेको परिस्थिति छ र पालिकाहरूले पनि चलाएका छन्, सरकारले पनि चलाएको छ। यसरी पार्कहरूको विविधता छ। यी पार्कहरूलाई अब हामीले समेट्न खोजेका छौँ र प्राइभेट सेक्टरबाट प्रालीले पनि अब विभिन्न खालका पार्कहरू चलाएको अवस्था छ। हामी त्यो तहमा अहिले जाँदैनौँ। प्रालीहरूले सञ्चालन गरेका कम्पनीको रूपमा चलेका पार्कहरू, त्यसरी फन पार्कहरू आदि इत्यादि छन्, त्यसलाई हामीले समेट्न खोजेका छैनौँ। त्योभन्दा बाहेक अन्य रहेका विभिन्न ठाउँहरूमा सञ्चालित पार्कहरूलाई हामीले समेटेर पार्क सम्मेलन गर्ने उद्देश्य राखेका छौँ। एकिन भन्ने छैन, करिबन पनि हामीले 150-200 पार्कहरूलाई, पार्कका सञ्चालकहरूलाई उपस्थित गराउन सकिन्छ भन्ने हामी त्यो मान्यता साथ अगाडि बढेका छौँ। अब यसो भनिरहँदा जुन अब एक किसिमले अहिलेसम्म नभएको कार्य, पहिलो कार्य तपाईँहरू गर्दै हुनुहुन्छ होइन, यो पार्ककै विषयमा नीतिगत समस्या तथा चुनौतीहरू पनि त छन् होला नि होइन? अहिले अब पार्कमा अहिले देख्नुहुन्छ भने अहिले पार्कको मान्छेको लागि अति आवश्यक चिज भयो, नभई नहुने चिज भयो। सहर बजारमा त यो त अति आवश्यकै नै छ। मान्छेको स्वास्थ्यको दृष्टिकोणले हेर्नु अथवा बाहिर निक्लिने कहाँ हो जाने ठाउँ, यो सबै महत्त्वपूर्ण अहिले पार्कमा नै अडिएको छ। अहिले पार्कमा यसो हेर्दाखेरि हाम्रो देशमा पार्कको कानुनै छैन, कानुनै छैन। नीतिगत रूपमा के गर्ने भन्ने काम कानुन पनि छैन। जति चलेका छन्
एउटा कानुन भनेर व्यवस्थित रूपमा चलेका छैनन्। जस्तो हाम्रो पार्कको सन्दर्भ गर्दाखेरि सिडिओ कार्यालयबाट अब यो सङ्घ संस्था दर्ता अन्तर्गत दर्ता भएर चलेको पार्क छ। धेरै पार्कहरू अब सामुदायिक वनभित्र चलेका छन्, उनीहरू वन कार्यालयबाट डिभिजनल वन कार्यालयमा दर्ता भएर त्यसमा नोटिस भएर मात्रै चलेका पार्कहरू छन्। र अनि त्यसपछि केही पार्कहरू पालिकाहरूले आफैले स्थापना गरे अनि बनाए, त्यसपछि त्यसैले नगरपालिकाहरूले गाउँपालिकाहरूले तिनीहरूले आफ्नै रेखदेखमा गरेका छन्, व्यवस्थित चलेका छैनन्। त्यसो हुँदा अहिले वास्तवमा यो मुलुकमा पार्कको कानुनै छैन। जस्तो पार्कमा हरेक धेरै पार्कहरू देख्नुहुन्छ तपाईँले, चिडियाखाना पनि राखिएको छ, एनिमल कर्नरको रूपमा सञ्चालित छन्, तर ती एनिमलहरू अथवा जनावरहरूलाई राख्ने कानुनै छैन, हामीले राख्ने पाउँदैनौँ। हामीले त मात्रै यसरी राखेका छौँ कि अप्ठ्यारामा परेका जनावरहरूलाई रेस्क्यूमा लिएर आएर तिनको संरक्षण गर्नको लागि, तिनलाई उपचार गर्नको लागि भनेर मात्रै राखिएको छ, नभएदेखि पार्कको कानुन पनि छैन, चिडियाखानाको सञ्चालन गर्ने कानुन पनि छैन। अब देशव्यापी रूपमा पार्कहरू सङ्गठित भइसके, अगाडि बढिसके, अब यो मुलुकमा कानुन पनि बन्नुपर्छ। यसका धेरै समस्याहरू छन्, पार्क सञ्चालनमा विविध खालका समस्याहरू छन्, यी समस्याहरूको पहिचान गर्ने अनि विविध खालका चुनौतीहरू छन्, यी चुनौतीहरूलाई सामना गर्दै अनि पार्कको व्यवस्थापनको लागि हामीहरू अगाडि बढेका छौँ। र हामीले पार्क सम्मेलन गरिसकेपछि एउटा त्यसमा ठोस नीतिगत रूपमा गर्नुपर्ने कामहरू के हो त्यसबारे पनि छलफल गर्छौँ, बहस गर्छौँ, निचोड निकाल्छौँ र हामीले सरकारलाई पनि अब कानुन बनाउनलाई प्रेरित गर्ने, सरकारलाई अब यस्तो खालको कानुन बनाऊ भन्ने कुरा त्यो तहमा सहयोग गरेर हामीहरू अगाडि बढेका छौँ। अब तपाईँहरू महासङ्घको, राष्ट्रिय पार्क महासङ्घको योजनामा जाने योजना बनाइरहनु भएको छ होइन? अब यसो गरिरहँदा जुन भनेको प्रालीले सञ्चालन गरेका या त विभिन्न ठाउँमा दर्ता भएका पार्कहरू छन्, ती सबैलाई व्यवस्थापन या निरीक्षण अनुगमन गर्ने काम तपाईँहरूले गर्नुहुन्छ? अब हामीले खास गरेर पार्कहरूको सञ्जाल हो यो, पार्कहरू कसरी चलेका छन् एउटा त हामीले हेर्छौँ, सबैको देशभरि पार्कहरू कसरी चलेको छ र ती पार्कहरू सञ्चालन गर्नमा के अप्ठ्याराहरू छन्, के समस्याहरू छन्, त्यसको पहिचान गर्ने अनि अहिले वास्तवमा एकै खालका पार्कहरू सबै ठाउँमा बन्दाखेरि त्यहाँ जाँदा पनि त्यस्तै पार्क छ, त्यही चिज अर्को पार्कमा पनि छ, त्यही चिज अर्को पार्कमा पनि छ, सबै ठाउँमा जाँदाखेरि पार्कहरूमा एउटै वातावरण अथवा एउटै अवस्था रह्यो भने त्यसले पार्कले जुन खोजेको छ नि त्यो अनुसार चल्छ। त्यसो भन्दा पार्कको विशेषीकरणको उनीहरूलाई आवश्यकता छ, कुन ठाउँमा के राख्ने, कुन चिजलाई कुन ठाउँमा फोकस गर्ने, जे चिज जहाँको जे चिज छ नि त्यहाँको पहिचान जे हो नि त्यसैलाई फोकस गरेर हामीले पार्कहरूलाई अगाडि बढाउने, यो सोचको साथ हामीले देशभरि रहेका पार्कहरूले कसले के गर्ने, कुन चिजलाई फोकस गर्ने र त्यहाँको वास्तविक के चिज हो, मान्छे किन आउँछ त, त्यही विदेशी पर्यटकहरू किन आउँछन् त अथवा आन्तरिक रूपमा पर्यटकहरू किन जान्छन् त, यो कुरालाई फोकस गर्ने र त्यसलाई अलिकति प्रचार प्रसारदेखि लिएर देशव्यापी रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै त्यसलाई बाह्य रूपमा अलिकति प्रचार प्रसारको लागि सञ्जाल व्यवस्थित गर्ने र हामीले त्यसमा नीतिगत समस्याहरूलाई सबैले अब त्यसमा के छ समस्या त्यो समस्या पहिचान गरेर त्यसलाई सुल्झाउने अनि त्यसपछि गएर प्राविधिक रूपमा पनि अब पार्कहरूले विविध खालका समस्याहरू छन्, चाहे मालिका कुराहरू होस्, चाहे त्यसको व्यवस्थापनका कुराहरू होस्, चाहे त्यसलाई सञ्चालन गर्ने विधि प्रक्रियाका कुराहरू, यी सबै कुरा हामीले परामर्शसहित उपलब्ध गराएर अनि त्यसरी पार्कहरूले व्यवस्थित गर्ने सन्दर्भमा हामी अगाडि बढेका छौँ। अब खास गरी पार्कहरूको आम्दानीको कुराकानी गर्ने भने टिकट नै मुख्य स्रोत मानिन्छ र कुनै समयमा आउने अनुदान लगायतका कुराहरू पनि होलान्। अब त्यसबाट कति कर्मचारी पाल्न सकिन्छ, पालिएका कर्मचारीलाई कति तलब दिन सकिन्छ, त्यो तलब निकै कम भएको गुनासोले गर्दा कर्मचारी अभाव भइरहेको भन्ने गुनासोहरू पनि बाहिर आइरहेका छन् पार्क सञ्चालकहरूबाट, के भन्नुहुन्छ यसमा? हो, पार्कहरू सञ्चालनमा वास्तवमा आर्थिक कठिनाइ छ, अहिले सबै पार्कहरूको आफ्नो स्रोत छैन, धेरै पार्कहरूले त्यसमा शुल्क पनि लगाउँदैनन्, शुल्क लगाउने अवस्था पनि पुगेका छैनन्, लगाएका शुल्कहरू न्यूनतम छ, त्यो शुल्कले वास्तवमा त्यहाँका कर्मचारीहरू व्यवस्थित गर्ने कुरा अनि त्यहाँको सुविधाहरू दिने कुरा यसमा स्वाभाविक रूपमा कठिनाइ छ। तर केही पार्कहरू जस्तो जुन ठाउँमा म छु, जुन पार्कमा म छु, त्यो ठाउँको सन्दर्भमा हेर्दाखेरि मणिभूषण उद्यानलाई हेर्दाखेरि करिबन पनि 30 जति त्यहाँ कर्मचारीहरू छ होइन, त्यो हामीले आन्तरिक खर्चबाट चलाउँछौँ र हाम्रा टिकट नै हो प्रमुख स्रोत भनेको टिकट नै हो र पालिकाहरूले पनि धेरै पार्कहरूले पालिकाहरूले पनि दिएको हुन्छ, अनुदान दिएको हुन्छ होइन, त्यसबाट पनि हामीले निर्माणका कामहरू गर्छौँ र पालिकाहरूले पनि दिएको हुन्छ र बाह्य रूपमा आउने भनेको अलिकति कमै छ, त्यस्तो खालको आशय छैन, सरकारबाटै आउने हो र अहिले पछिल्लो चरणमा खास गरी देशव्यापी रूपमा पार्कहरू निर्माण गर्नको लागि पालिकाहरूले अलिकति सहयोग गरेको अवस्था छ।
सरकारले अलिकति सहयोग गरेको अवस्था छ र कुनै ठाउँमा जस्तो पार्कहरू कहाँ छ त भन्दाखेरि हिजोका बगैँचा आज पार्कमा परिणत भएका छन्, हिजोका कुवाहरू आज पार्कमा परिणत भएका छन्, हिजोका अनि त्यसपछि त सिमसारहरू आज पार्कमा परिणत भएका छन्, हिजोका कुनै ऐतिहासिक महत्त्व बोकेका चिजहरू आज पार्कमा परिणत भएका छन्, हिजोका पुरातात्विक सन्दर्भ बोकेका ठाउँहरू अहिले पार्कमा व्यवस्थित भएका छन्। त्यसो हुँदाखेरि हामीले सोच गरा के गराएको भन्दाखेरि जे चिज जहाँ जे छ नि त्यही चिजलाई प्रचार गर्ने, त्यही चिजलाई स्थापित गर्ने र त्यसैबाटले त्यसलाई क्यास गरेर स्रोत सङ्कलन गर्ने र त्यसलाई व्यवस्थापन गर्ने वेल खालको व्यवस्थापन गर्नको लागि अब नीतिगत रूपमै समस्या छ त्यसको हल गर्ने, कानुनी रूपमा जटिलता छ त्यसको हल गर्ने अनि त्यसपछि पार्कहरूलाई हेर्ने दृष्टिकोण पनि अझै पनि हाम्रो यहाँको सन्दर्भ नेपालको सन्दर्भमा अझै पनि केही समस्याहरू छ। विदेशतिर जानुहुन्छ भने विकसित मुलुकहरूमा जानुहुन्छ भने हरेक ठाउँ पार्कहरू छ, त्यो बडा व्यवस्थित रूपमा चलेको छ, सरकारले चलाएको छ, त्यसमा कुनै समस्या छैन। तर यहाँको सन्दर्भ भन्नुपर्दाखेरि त सरकारले चलाएका पार्कहरू नामाङ्कन गरेको होला तर धेरै पार्कहरू व्यवस्थित छैनन्, एक दुईजना कर्मचारी दिएको भयो भने त्यसमा व्यवस्थित नचलेको हुँदाखेरि अब यसलाई व्यवस्थित रूपमा चलाउनुपर्छ। यसलाई निजी क्षेत्रले पनि चलाएको छ, त्यो फरक तरिकाले चलेको छ, यसलाई एनजिओ सेक्टरले पनि चलाएको छ, त्यो पनि फरक तरिकाले चलेको छ र एउटा समुदायमा जे छ जुन समुदाय छ त्यो समुदायले नै चलेका पार्कहरूको अलिकति फरक तरिकाले व्यवस्थापन गर्ने त्यो अनुसार अगाडि बढ्ने कुरा भइरहेको छ। अब यसो भनिरहँदा पनि समाजमा आफ्नो पहिचान बनाउन र आफ्नो एक किसिमले पदीय रूपमा अगाडि बढ्नको लागि पनि पार्क निर्माणका लागि जुट्ने परम्परा पनि पछिल्लो समय बढेको भन्ने आरोप पनि छ नि त होइन? यो यस्तो यो आवश्यकता हो, पार्क आवश्यकता हो, अहिलेको विकास क्रममा पार्क अनिवार्य आवश्यकता बनेको छ। हिजो जस्तो मान्छेले आफ्नो खेतीपाती गर्थ्यो अब त्यो फरक अवस्था थियो, बाहिर रमाउनु पाउँथ्यो त्यो अलग अवस्था थियो, अहिले त सहर बजारको मान्छे कसरी रमाउँछ त्यो सम्भवै छैन। विगतका ऐतिहासिक चिजहरू त्यो अहिले अब एकदम त्यो खण्डहरूमा परिणत भएका छन्। पछिल्लो चरणमा वास्तवमा यो चिज यहाँ रहेछ यसले संरक्षण गर्नुपर्छ भनेको अहिले पछिल्लो चरणमा आएको, यो धेरै भएको छैन, करिब पनि 20-25 वर्ष अथवा 4-5 दशकको बिचमा मात्रै पार्कहरूको कन्सेप्ट अगाडि बढेको छ नेपालको सन्दर्भ भन्नुपर्दाखेरि। जस्तो अहिले अब हेर्ने हो भने अब एउटा हेटौँडामा पार्क बनेको, शहीद स्मारक बनेको छ, त्यो पछिल्लो चरणमा निर्माण भइरहेछ, त्यसले एउटा आकर्षण केन्द्रित गरेको पनि छ। जस्तो फुलबारी मणिभूषण उद्यानकै कुरा गर्नुहुन्छ भने 500 वर्ष पुरानो फुलबारी हो, त 500 वर्ष पुरानो त्यो पार्कको रूपमै आयो अनि त्यो एउटा जितगढी किल्लाको एरिया पनि हो, हिजो अङ्ग्रेजले विश्व विजेता अङ्ग्रेजलाई परास्त गर्न सफल एरिया हो त्यो, यो तिनाउ तिलोत्तमा नदीदेखि नुवाकोट पाल्पाको नुवाकोट घडीसम्म यो सबै यो यो जुन छ यो हिजोको रणभूमि हो, लडाइँको एउटा ऐतिहासिक ठाउँ हो, लडाइँको एउटा वीरता भोगेको ठाउँ हो, त्यसो हुँदाखेरि पनि त्यसको त्यही रूपमा विकास गर्नुपर्छ भन्ने एउटा छ। र अर्को विषय के छ भन्दाखेरि सेनवंशीय राजाहरूले पनि त्यहाँ शासन गरे, पुरातात्विक दरबार पनि त्यहाँ छ, ऋषि मुनिहरू आएर तपस्या गरे, भगवान् पनि त्यहीँ बसे, साक्षात भगवानै पनि मान्छन् मान्छेहरूले, त्यस्ता खालका ठाउँहरू पनि छन्। र पछिल्लो चरणमा जब ऐतिहासिकता, पुरातात्विक, सामरिक महत्त्व, धार्मिक महत्त्व यी सबै कुरा जुटिसकेपछि अनि त्यसपछि भन्दा त पर्यटक स्थलको रूपमा पछि परिणत भएको छ, किन भन्दाखेरि सबै संयोग जुट्यो नि अनि मान्छेहरू त्यो ठाउँमा ती चिजको लागि मान्छेहरू आउन लाग्यो र त्यसलाई वास्तवमा अब पर्यटकहरूले व्यवस्थित गर्नुपर्छ, आउने पर्यटकहरूलाई सुविधा दिने कुरा र त्यसलाई थप आकर्षण थप्नुपर्छ भन्ने रूपमा फुलबारी पनि त्यसरी बढेको छ। अन्य पार्कहरू हेर्दाखेरि त्यही रूपमा नै पार्कहरू विकास भएका छन् र त्यो रूपमा विकास गर्न आवश्यक पनि छ। अब हामीले यसो भनिरहँदा सहर बजार व्यस्त ठाउँ हो, त्यहाँ पार्क पनि चाहिन्छ मनोरञ्जनको लागि, तपाईँले भनिरहनु भएको छ होइन? अब यसो भनिरहँदा 10 to 5 काम गर्ने मान्छे पार्क जान त सम्भव भएन नि त, 5 बजे 6 बजेपछि त पार्क बन्द हुन्छ होइन? रात्रिकालीन अहिले रात्रिकालीन हामीले त व्यवस्था गरेका छैन, सन्ध्याकालीन रात्रिकालीन त्यस्तो केही छैन, बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म 12 बजीसम्म पार्कहरू 12 घन्टा ओपन छ होइन? त्यसको लागि अलिकति साँझको पिरियडमा अलिकति बढाउनु पर्छ भन्ने कुरा छ। स्वाभाविक रूपमा हाम्रो यहाँका पार्कहरू प्रायः जङ्गल एरियामै छन्, त्यो त्यही फेरि हेर्दाखेरि जङ्गल एरिया पर्छ। अब भोलि बिहान गएर रातिको समय चलाउँदाखेरि त्यसका विविध त्यसका सुरक्षाको कुराहरू हुन्छ अनि जनावरहरूकै सुरक्षाको कुराहरू हुन्छ अनि त्यसै अप्ठ्यारो पनि हुनसक्छ, त्यो भनेर हामीले रातिमा चलाउने सोच अहिलेसम्म राखेको छैनौँ। अलिकति समय पिरियड बढाउने कुरालाई स्वाभाविक रूपमा त्यसको आवश्यकता अनुसार अटोमेटिक रूपमा 7 बजे साँझ बन्द गरिन्छ भने 8 बज्दा 9 बज्दा 10 बजेसम्म चलाउने गरी त्यो रूपमा जान सकिन्छ, विकास गर्न सकिन्छ। जुन प्राइभेट रूपमा चलेका जुन कम्पनीको रूपमा दर्ता भएका पार्कहरू छ, फन पार्कहरू छ नि, त्यो त चल्छ, तर यस्ता यो समुदायले चलाएका यस्ता पार्कहरू छन्, यसका केही जटिलताहरू छन्, त्यसरी हामीले अहिले सञ्चालन गर्ने सक्ने परिस्थितिमा हामीहरू छैनौँ। अब
महासङ्घमै जाँदै हुनुहुन्छ, बुटोलमा पार्क गर्दै पार्क सम्मेलन गर्दै हुनुहुन्छ, यसको नेतृत्व बुटोलले लिन्छ कि लिँदैन? अब यो अहिलेसम्म बुटोलले नै यसलाई पहल गरेको छ, पहल गरेको हुनाले हामीले सबै आयोजना गर्दैछौँ। अब देशभरिका पार्कका महानुभावहरू आउनुहुन्छ, पार्कका सदस्यहरू आउनुहुन्छ, प्रतिनिधिहरू आउनुहुन्छ, उहाँहरूको बिचबाट हामीले सरसम्मत रूपमा एउटा सञ्जाल निर्माण गर्छौँ। अहिलेसम्म पार्क महासङ्घ दर्ता भएको छैन, होइन, पार्क महासङ्घ दर्ता गर्नुपर्नेछ। अनि पार्क महासङ्घ दर्ता गर्नको लागि निश्चित पार्कहरूको दर्ता भएका पार्कहरू चाहिन्छन्। यो सबै कुराहरू हामीले जुटाउँदैछौँ। यो सबै चिज गरिसकेपछि पहिलो चरणमा अब हामीले जसरी व्यवस्थापन गर्ने सोच गराएका छौँ, त्यसलाई अब अन्य ठाउँबाट गर्ने सन्दर्भमा हुनसक्छ त्यस्तो खालको व्यक्तित्व आउनुभयो भने उहाँले पनि गर्न सक्नुहुन्छ, हामी मिलेरै गर्ने कुरा हो। तर यो पहिलो चरणमा जहाँ तक छ हामीले बुटोलले नै लिड गर्नुपर्छ। बुटोलले लिड गर्यो भने यसो कन्सेप्ट जसले लिएर आयो नि त्यसैले लिड गर्दाखेरि यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरा छ। र हामीले एउटा यसको लागि पूर्व तयारीको लागि बैठक बस्यौँ, उपलब्ध पार्कहरूको बिचमा बैठक बस्यौँ। बैठक बसेर हामीले 17-18 जनाको एउटा समिति पनि निर्माण गरेका छौँ। जस्तो त्यो बैठक बस्दाखेरि यता हेटौँडातिरको पनि अब त्यहाँ हाम्रो आउनु भएको थियो, दाङतिरबाट आउनु भएको थियो, रूपन्देही अनि त्यसै यो वरिपरिका जिल्लाहरूको सबै सहभागी भएर हामीले एउटा कार्यक्रम गरायौँ। र अब बुटोलले यसलाई नेतृत्व लिनुपर्छ, बुटोल अगाडि बढ्नुपर्छ, देशभरि रहेका पार्कहरूलाई सञ्जालमा जोडेर सारा विकासको क्रमलाई अगाडि बढाउनुपर्छ भन्ने सोच्छ। यसको नेतृत्व खेमप्रसाद लुइटेलले नै लिँदै हुनुहुन्छ? अहिलेलाई अब मैले नै नेतृत्व गरेको छु, होइन। अब त्यो यो विषयलाई वास्तवमा एउटा पार्क सम्मेलन गर्दैछौँ, यो सम्मेलनलाई छोडिदिनुपर्छ, किनभने अब हामी पहिल्यै धेरै कुराहरू गर्दाखेरि यसमा विविध कुराहरू आउँछन्, होइन, त्यहीँ अब के परिस्थिति आउँछ, मेरो आवश्यकता भयो भने मैले गर्छु, अरू कोही साथीहरूको आवश्यकता भयो भने अरू कसैले गर्न सक्नुहुन्छ। अब यसो भन्नु त तपाईँ मणिमुकुन्द सेन उद्यान जुन हामीले फुलबारी भन्दा चिन्छौँ त्यसको संरक्षण समितिको अध्यक्ष पनि हुनुहुन्छ, होइन। अब कोरोना काल भन्दा पछिको समयमा तपाईँहरूले त्यहाँ ठुलो रकम थपेर नयाँ व्यवस्थापन लगायतका कामहरू गर्नुभएको छ, होइन, त्यसो गरिरहँदा पर्यटक आवागमन कतिको पाउनु भएको छ आफ्नै पार्कमा, तपाईँ अध्यक्ष भएको पार्कमा? होइन, अब जस्तो हाम्रो पार्कमा जुन ठाउँमा म छु, कोरोना पिरियडमा त हामीलाई निकै अप्ठ्यारो पऱ्यो, 2 वर्ष हामीलाई करिबन थलै पारे छ र नै भयो, होइन। हामीले धेरै ठाउँमा पालिकाहरूमा अनि नगरपालिका प्रदेश सरकारले हामीले हारगुहार पनि गऱ्यौँ, अलिअलि सहयोग उपलब्ध गराउँछ भने त्यस्तो कहीँबाट पनि केही पनि भएन। तर हामीले आफैले व्यवस्थापन गर्ने कुरालाई जे जसरी हुन्छ त्यो व्यवस्थापन गरियो, र अहिले अब सुस्तरी पुरानो जुन अवस्था हो नि त्यो ठाउँमा हामी फर्किसकेका छौँ। करिबन अहिले अब अहिलेको अवस्था हेर्दाखेरि वार्षिक रूपमा 5 लाखदेखि 5.5 लाख आन्तरिक तथा बाह्य पर्यटकहरूले भ्रमण गरेको देखिन्छ, आएको हामीले देख्छौँ। अब त्यसमा हाम्रो टिकटिङ सिस्टम पनि छ, शुल्क पनि लिइन्छ, त्यो सबै हेर्दाखेरि चान्चुन्तो देखिन्छ। त्यसबाट हाम्रो अब व्यवस्थापन खर्च, प्रशासनिक खर्च र निर्माणका कामहरू हामीले गरिरहेका छौँ। पछिल्लो चरणमा सरकारबाट हामीले पैसा प्राप्त गर्न सकेका छैनौँ, रकम प्राप्त गर्न सकेका छैनौँ। अहिले हामीले 4-5 वटा कामहरू त्यो गर्दैछौँ। जस्तो ऐतिहासिक त्यो मन्दिर छ, मन्दिर सानो अवस्थामा थियो, भत्किएको जीर्ण अवस्था थियो, अहिले त्यसलाई अब अलिकति व्यवस्थित गर्ने काम गरिँदैछ। अनि बाल उद्यान छ, त्यसलाई बाल उद्यानलाई व्यवस्थित गरिन्छ। स्काई साइक्लिङ छ, त्यसलाई व्यवस्थित गरिन्छ। दरबार छ, भग्नाशय, त्यसलाई व्यवस्थित गर्ने यावत कुराहरू, त्यसमा गार्डनिङका कामहरूलाई हामीले आफ्नै आन्तरिक स्रोतबाट अहिले व्यवस्थापन गरेको अवस्था छ। अब खास अब यसअघि पनि अलिअलि कुरा आयो, होइन, जनशक्तिको माग कतिको छ, परिपूर्ति कतिको भइरहेको छ? होइन, अब सामान्य जनशक्ति त त्यति समस्या छैन, तर जस्तो मालिकै कुरा गर्ने हो भने नि ब्युटिफिकेसनको लागि पार्कहरूमा त ब्युटिफिकेसन चाहियो, त्यसको लागि केही समस्याहरू छ। अब हामीले यो पार्क महासङ्घ गराइसकेपछि, सञ्जाल गठन गरिसकेपछि हामीले भए आन्तरिक चिजलाई स्रोतलाई परिचालित गर्छौँ, नभएदेखि बाह्य रूपमा पनि अब त्यस्तो खालको मेन पावर लिएर आएर हामीले तालिम दिनुपर्ने हो कि, प्रशिक्षण चलाउनु पर्ने हो कि, जे जे गर्नुपर्छ नि हामीले यो सबै कुरा हामीले गर्न पनि तयार छौँ र हामी त्यतातर्फ उन्मुख पनि छौँ। अहिले धेरै पार्कहरूमा जसरी ब्युटिफिकेसन हुनुपर्ने नि, विदेश जान्छौँ हामीले पार्कै हेरेर आउने हो, जहाँ जानु छ तपाईँ पार्कै हेरेर आउने हो भने बाहिरबाट यहाँ पार्क हेरेर किन नआउने त, त्यस्ता खालका पार्कहरू किन नगराउने त? अब हामीहरू बाहिर जाँदाखेरि सानो यस्तो तुरतुरी पानी भएको ठाउँलाई यो झरना भनेर देखाउँछ, हाम्रो त्यहाँ त ऐतिहासिक रूपमा चाहिँ एकदम माथिबाट ठुला छाँगहरू आफै छन् नि त, त्यसलाई व्यवस्थित गर्ने अनि त्यसपछि गएर मान्छेहरूले त्यहाँ लिएर जाने, एक दिन त्यहाँ बस्छ, अर्को खालको ठाउँ विविध खालका छन् त्यहाँ लिएर जान सकिन्छ, त्यहाँ मान्छे बोल्छ, बाह्य रूपमा आउने जुन तेस्रो मूल्यबाट आउने सार कन्ट्रीबाट आउने पर्यटकहरूलाई जुन छ नि, हामीले यस्ता ठाउँहरूको संरक्षण गर्न सक्यौँ, विकास गर्न सक्यौँ, स्वाभाविक रूपमा यो हाम्रो आन्तरिक रूपमा राज्यलाई
ठुलो आयस्रोत भन्छ, समृद्धिको लागि पनि एउटा आर्थिक अर्थतन्त्रमा पनि ठुलो प्रभाव पार्ने अवस्था देखिन्छ र यसलाई जनशक्तिलाई पनि व्यवस्थित गर्नको लागि हामीलाई पनि सहयोग हुन्छ। जहाँ तक छ अहिले अब धेरै पार्कहरूमा जनशक्ति छैन, नभएकै हो। नहुनुको कारण पनि के हो भन्दाखेरि उसको आयस्रोत पनि कम छ, आयस्रोत कम भएको हुनाले त्यस्तो खालको मेन पावर राख्न पनि सक्दैन, तर जे छ त्यसैबाट सञ्चालित छन्। अबका दिनहरू हामीले म्युटिगेसन गर्नको लागि फरक योजना बनाएर अगाडि बढ्ने गर्छ। अब सामुदायिक पार्कहरू पनि एक किसिमले बलिया जस्ता देखिरहेछन्, अब महासङ्घमै जान सक्ने भनेपछि अवस्था एकदम सुधारोन्मुख छ भनेर हामीले बुझ्न पनि सक्छौँ, होइन? होइन, यो नभइकन सुकै छैन। अहिलेदेखि के छ भने मैले भनिहालेँ नि त, पार्कको कानुन छैन मुलुकमा, मुलुकमा पार्कको कानुनै छैन। अब पार्कलाई कस्तो समस्या भन्दाखेरि सामुदायिक वनको एरियाभित्र परेको छ, सार्वजनिक जग्गाभित्र परेको छ, अनि त्यसपछि गरी एउटा नदी उकासभित्र पार्कहरू छन्, त्यसलाई कसरी सञ्चालन गर्ने त कानुन त बन्न पऱ्यो नि। अहिले अब धेरै ठाउँमा जाँदाखेरि के छ, सामुदायिक वन र पार्कहरूको बिचमा एक आपसमा त्यो अलिकति नमिलेको हो कि अप्ठ्यारो महसुस हो कि यसले यो गर्यो यसले यो गर्यो भन्ने कुरा एक आपसमा केही द्वन्द्व हुने हो कि भन्ने समस्या पनि छ। त्यस कारण हामीले अब के गर्न खोजेका छौँ भने अब पार्क के हो त्यसको पहिचान हुनु पऱ्यो, कति एरियामा त्यो पार्कको आवश्यकता छ त्यसको पहिचान हुनु पऱ्यो, सामुदायिक वनले सञ्चालन गरेका पार्कहरूलाई कसरी व्यवस्थित गर्ने, भोलि पनि गएर पार्कहरूले विकास गर्दै जाँदाखेरि अहिले सामुदायिक वनहरूले चलाएका पार्कहरू छन् ठिक छ, सानो स्केलमा चलेका छन्, जब त्यो समुदायभित्र चलेका पार्कहरू त्यसले व्यवस्थित रूपमा विकास गर्दै जान्छ, उसले आफ्नो स्वरूप वृद्धि गर्दै जान्छ, त्यसपछि के हुन्छ भने दोहोरो रूपमा अलिकति समस्या उत्पन्न हुन्छ, स्वाभाविक रूपमा हुन्छ। अहिले नहोला भोलि समस्या उत्पन्न हुन्छ, भोलि उत्पन्न हुने समस्यालाई अहिले नै हामीले कानुनहरू निराकरण गरियो भने यति एरियामा यो पार्क यसरी निर्माण गर्ने, यो एरियामा सामुदायिक वन चलाउने, यो एरियामा अनि सामाजिक भवनहरू गराउने, यो एरियामा सरकारले यो काम गर्ने भन्ने खालको डिक्लेयर गरेर गइयो भने त समस्या कहीँ पनि आउँदैन। नभए त अहिले सरकार र पार्कहरूसँग अब कन्ट्राडिक्सन छ, सामुदायिक वन र पार्कहरूको बारेमा मिलेती छैन, अनि त्यसपछि गएर विभिन्न ठाउँहरूमा बसेका बस्तीहरू जुन छन् बस्ती र पार्कको बिचमा समस्या छ। त्यस कारण अब हामीले गर्न खोजेको भन्दाखेरि पार्क आवश्यक हो कि होइन, पार्क आवश्यक हो भने यसलाई नीतिगत रूपमा जे समस्याहरू छन् यसलाई निराकरण गरिनुपर्छ, कानुन बन्नुपर्छ, जहाँ अप्ठ्यारो छन् त्यसलाई सुझाइनुपर्छ, र यो अति आवश्यक चिज हो, आवश्यक चिजलाई व्यवस्थापन गर्नुपर्छ। अब तपाईँले यसो भनिरहँदा सामाजिक सङ्घ संस्था तथा सामाजिक क्षेत्रबाट सञ्चालित पार्कहरूलाई सम्मेलनमा सहभागी गराइँदैछ भन्ने एक किसिमको तपाईँको अभिव्यक्ति पनि थियो, यसो भनिरहँदा निजी क्षेत्रले लगानी ठुलो लगानी गरेर सञ्चालन गरेका पार्कहरूको अनुगमन तपाईँहरूको हातभन्दा बाहिर जाने भयो नि त? अब निजी क्षेत्रले खास गरेर फन पार्क टाइपमा सञ्चालन गरेका जुन हुन्छन् होइन, उनीहरूको अब रिसोर्ट हुन्छ, अनि त्यो रिसोर्टभित्र नै पार्कहरू चलाएका हुन्छन्, सानो स्केलमा हुन्छ, अनि बाह्य रूपमा पनि उनीहरू जुन रिसोर्टमा बस्न आउँछन् उनीहरूको लागि मात्रै पार्कको रूपमा त्यस्तो खालको व्यवस्था हुनुहुन्छ, त्यो अलि फरक पाटो भयो। यो के छन् ओपन खालका पार्कहरू हुन् यिनीहरू होइन, ओपन खालको जो पनि जान सक्ने। अब जस्तो के हुन्छ भने विविध खालका अपाङ्गहरू हुन्छन् होइन, अनि त्यसपछि त्यसको सामान्य वर्गको मान्छे त्यहाँ जान खोज्छ। अब तपाईँले फन पार्कहरूमा सामान्य मान्छेहरू कसरी जान्छ र त्यहाँ, त्यसको खर्चै ठुलो छ, त्यहाँ प्रवेशै ठुलो छ, अनि प्रवेश गरेपछि त्यहीँ खाने बस्ने आदि त्यहाँ लजिङ फुडिङका कुराहरू त्यसोसँगै जोडेर आउँछन्। त्यो एउटा पाटो हो, अलग पाटो छ निजी क्षेत्रबाट चल्ने कुरा। तर यो समुदायबाट चलेका पार्कहरू अथवा सरकारी तहबाट चलेका अनि सामुदायिक वनबाट चलेका पार्कहरूको अलिक छुट्टै परिवेश छ, तिनीहरूलाई व्यवस्थित गर्नको लागि यो छुट्टै जानुपर्छ। र कम्पनी अन्तर्गत चलेका जुन पार्कहरू छन् त्यसको लागि हामीले पछि गएर समेट्न सकिन्छ सकिन्न, त्यसको आवश्यकता के हुन्छ भन्ने कुरो यसित रिलेटेड हो, त्यसलाई के गर्ने भन्ने कुरा हामी छलफल गर्छौँ त्यो रूपमा चलेको पार्कहरूलाई। तर अहिले हेर्दाखेरि समुदायबाट चलेका पार्कहरूलाई नै हामीले व्यवस्थित गर्न खोजेका छौँ, एउटा सङ्गठित गर्न खोजेका छौँ। अब एक किसिमले सामाजिक सङ्घ संस्थाहरू मार्फत सञ्चालन भएका पार्कहरू मणिमुकुन्द सेनकै कुरा गरौँ होइन, यसले पनि लगानी थपिरहेको छ होइन, ती लगानीहरू सहजै उठ्छन् त सबै पार्कका होइन, यसलाई व्यवस्थित गर्दै जाँदाखेरि उठ्छ। जस्तै यहाँ वनवाटिका चलेको छ, वनवाटिकाले पनि आफ्नो स्रोत उसले व्यवस्थापन गरेको छ, राम्रै आएको छ, उसको त राम्रै चलेको छ, हेटौँडामा चलेको छ, राम्रै चलेको छ, अब यता मिलन पार्क चलेको छ त्यो पनि राम्रै चलेको छ, बुलबुले ताल चलेको छ सुर्खेतमा त्यो पनि राम्रै चलेको छ, त्यसलाई व्यवस्थित गरिँदैछ, गर्दैछन् साथीहरूले, घोडाउडी ताल छ एउटा पनि त पार्कको रूपमा डेभलप भएको छ होइन, अनि त्यसै काठमाडौँमा केही पार्कहरू छन्, गोदावरी पार्कहरू छ, अनि अरू अब युएन पार्कहरू छ त्यसको अलि व्यवस्थापन हुँदैछ है, त्रिभुवन पार्क छ त्यसको पनि व्यवस्थापन हुँदैछ, पूर्वतिर केही पार्कहरू छन् त्यसको पनि समग्र रूपमा अहिले व्यवस्थापन हुँदैछ, र धेरै पार्कहरूमा अझै पनि
त्यसलाई व्यवस्थित गर्ने कुरा, त्यसको शुल्क न्यूनतम शुल्क लिने कुरा र त्यो पार्कको डेभलप गर्नको लागि जे आर्थिक रकमको जो गर्नु पर्यो नि, ती कुराहरूमा केही समस्याहरू छन्। अब हामीले यसलाई सरकारसँग मिलेर, स्थानीय पालिकाहरूसित मिलेर सबै कुराको व्यवस्थापन गरेर अगाडि बढ्ने सोच हामीले बनाएका छौँ। अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ र राष्ट्रिय पार्क सम्मेलन तपाईँहरूले गर्दै हुनुहुन्छ होइन, अब एक किसिमले नयाँ नेतृत्व पनि चयन हुन्छ भन्नुभएको छ, सर्वसम्मत भन्नुभएको छ। अब हरेक क्षेत्रमा राजनीति घुसिरहेको अवस्थामा यसमा राजनीति घुस्छ कि घुस्दैन? होइन, यो राजनीति यसमा घुस्यो भने त्यसले काम गर्दैन। हेर्नुहोस्, यो एकदम विशुद्ध पार्क हो यो, होइन, यो पार्कहरूलाई अब डेभलप गर्ने कुरा छ, राजनीति त्यहाँ छिराइदिनु हुन्छ, त्यो त त्यो गन्जागोल भयो, त्यो मिल्दै मिल्दैन। त्यसै त हामीले पहिलो चरणमा हाम्रो सोच के छ भन्दाखेरि, जुनसुकै आस्था राखोस् व्यक्ति, त्यसलाई सरकार राख्दैन। हामीले सम्बन्धित पार्कले सिफारिस गरेर पठाउनु, प्रतिनिधि चयन गरेर पठाउँछ, त्यो त्यहीको कुरा, सम्बन्धित पार्कको कुरा, उहाँहरू आउनुहुन्छ। आइसकेपछि हामीले अब त्यसमा राजनीति यसो उसो भन्ने कुरा, त्यसमा हामीले राजनीतिक रङ रोगन दिएर पुरै गर्दैनौँ। हामीले यो आवश्यक पनि छैन, राजनीतिक हुन्छ भने त्यसले फरक ठाउँमा पुर्याउँछ, जुन ठाउँमा हामी जान खोजेका छौँ नि त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसो हुँदाखेरि यस्ता सङ्घ संस्थाहरूमा राजनीतिलाई अलिक परै राख्नुपर्छ, त्यो सोचका अनुसार हामी अगाडि बढ्छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ, टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई के भन्नुहुन्छ? अहिलेसम्म हामीले पार्कको जुन व्यवस्थापन गर्नलाई जति मिहिनेत गरेका छौँ, अझै पनि हामीसँग पार्कहरूको लिस्टिङ छैन, डाटा छैन। डाटा कलेक्सन गरेर सम्बन्धित पार्कका साथीहरूलाई हामीले सूचना पनि पठाएका छौँ, कति पुर्याउन सक्छौँ कति पुर्याउन सक्दैनौँ, यही सूचनालाई पनि, यही न्युजलाई पनि, अथवा यस्तै चिजहरूलाई पनि, बसहरूलाई, छलफलहरूलाई पनि, यसलाई सूचना मानेर, आधिकारिक सूचना मानेर सम्पर्क गर्नको लागि सम्पूर्णलाई मानवहरूलाई मैले अनुरोध पनि गर्छु। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि, ट्युबलाई पनि म धन्यवाद दिन्छु। उहाँ हुनुहुन्थ्यो बुटोलमा हुन लागेको प्रथम राष्ट्रिय पार्क सम्मेलनका आयोजक समिति अध्यक्ष खेमप्रसाद लुइटेल। आज हामीले पार्क क्षेत्रको जुन परिवर्तन हुँदैछ, राष्ट्रिय अधिवेशन हुँदैछ, यसको विषयमा कुराकानी गऱ्यौँ। आजको लागि बुधराजको समय सकिएको छ, भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन। नमस्ते।